प्रिय प्रसुना, तिमीलाई कस्तो छ? एउटा कुरा थाहा छ? तिमीले विश्वासै गर्दैनौ होला यहाँबाट मैले के देख्दैछु। ती लामा र कठिन 23 दिनको डोल्पाको यात्रा जस्तै तिम्रो अगाडि फैलिएका आगामी वर्षहरू। तिमीलाई म डराउन्न, तिमी अहिले सानै छौ, सबै कुरा अहिले बुझाउन पनि सक्दिन होला। यात्रा निकै लामो छ, धेरै हिँड्न पनि पर्छ। त्यो टाढा देखिने घाम समीप पुग्न गाह्रै पर्ला। जसरी निदाउन अगाडि कहिलेकाहीँ तिमी झस्किन्छौ, त्यसै गरी तिमी तर्सिन्छौ, आत्तिनेछौ। तर याद राख, त्यो केवल क्षणिक हुनेछ। जीवन सधैँ हँसिलो हुने छैन। कैयौँ पटक तिम्रो मन दुख्नेछ, एक्लै बसेर सुख सुकाउनेछौ। हजारौँ कुराहरू मनमा खेल्नेछ, तर तिमी आफूले आफूलाई एक्लै नसोच्नु है। तिमीलाई माया गर्ने धेरै छन्। तिमी आफूले आफूलाई आमा बुवाको वा समाजको भार कहिले नसम्झिनु। थकाइ लागे बरु एकछिन बिसाउनु। समाजको धारिलो आशाहरूले कहिलेकाहीँ तिमीलाई घोच्नेछन्, तर त्यो धारले तिमीलाई उल्टै तिखार्ने सहयोग गर्नेछ। आफूलाई कमजोर नसोच्नु है। बाँधिएको, पुरिएको, अड्किएको, निस्सासिएको जस्तो हुनेछ। तर तिमी यी कुराहरूसँग डटेर लड्नेछौ अनि फेरि जन्म लिनेछौ, अझै सहनशील भएर। नबिर्सिनु, तिमी सधैँ सही हुने छैनौ। कैयौँ गल्तीहरू गर्नेछौ। ती गल्तीहरू स्वीकार्नु, त्यसैले तिमीलाई अगाडि बढाउँछ। बाटो अझै लामो छ। सिक्नेछौ अनि बुझ्नेछौ बिस्तारै, आफूले आफूलाई, किनकि you haven't met all of you yet.